आदरणीय दर्शक महानुभावहरु नमस्कार अनि हार्दिक स्वागत गर्दछु हाम्रो बुद्धि सोसाइटी नेपाल युट्युब च्यानलमा। आज पनि सदाझै महत्त्वपूर्ण एउटा सन्देशमूलक भिडियो यहाँहरुमा प्रस्तुत गर्न गइरहेको छु। तपाईं हामीलाई थाहा नै छ, भगवान बुद्धले हामीलाई तीनवटा महान शिक्षा प्रदान गर्नुभएको छ, जसलाई त्रि शिक्षा पनि भनिन्छ। कुन हो त भन्दा पहिलो शील शिक्षा, दोस्रो समाधि शिक्षा, तेस्रोमा प्रज्ञा शिक्षा। किनकि शील भएन भने समाधि लाभ हुँदैन, समाधि लाभ नभएमा प्रज्ञा प्राप्त हुँदैन, र प्रज्ञा प्राप्त नभएमा हामीले यो संसारको यथार्थ बुझ्न सक्दैनौँ। यो संसारको यथार्थ बुझ्न नसकेकै कारण तपाईँ हामी भ्रान्तिएका छौँ है। तपाईँ हामी अत्यन्तै यो संसारको आभासित विषयहरूमा लिप्त भएका छौँ। यसलाई डिजायर पनि भनिन्छ है। ठुलो आशा अपेक्षाका साथ हामी बसिरहेका छौँ, तथापि ती कृत्रिम विषयहरूबाट भने हामीले चाहे जस्तो सुख शान्ति दिनेवाला चाहिँ कदापि छैन। किनकि ती विषयहरू सबै कृत्रिम हो, बनावटी हो, संस्कृति हो, अनित्य हो, क्षणिक हो। यी कुरालाई पूर्ण रूपमा बोध गर्नको निमित्त हामीलाई प्रज्ञा चाहिएको हो, र प्रज्ञा प्राप्त हुनको लागि त समाधि त अत्यन्त आवश्यक भयो। समाधि भनेको वर्तमान अवस्थामा हाम्रो यो मनलाई केन्द्रित गर्नु हो, किनकि हाम्रो यो मन भनिने कुरा या त अतीतका कुराहरूमा अल्झिन्छ या वर्तमानको चाहिँ कल्पनामा अल्झिन्छ। कुनै न कुनै कल्पनाजनित कुराहरूमा यो मन अल्झिएकै हुन्छ, र यी भ्रान्तिएका आभासित भएका कुरोहरूमा बडो लिप्त हुन्छन्, आटिस्मेन हुन्छन्, जसले गर्दा हामीले यथाभूत कहिल्यै देख्न सकेनौँ, कहिल्यै देख्न सकेनौँ। उदाहरणार्थ आकाश अति नै स्वच्छ छ, खुल्ला छ, तर त्यहाँ बादलले ढाकेको कारणले हामीले देख्न नसके जस्तै। त्यस्तै कर्म र क्लेशकै कारण हामीले यथार्थता देख्न सकेनौँ, बुझ्न सकेनौँ, जसले गर्दा तपाईँ हामी बुद्ध भएर भन्नु पर्यो। बुद्ध भएन बुद्ध हुन पर्थ्यो तर बुद्ध भयो। यो सबै यो क्षति चाहिँ हामीले विगतमा ध्यानमा प्रयत्न नगरेको कारणले नै भएको हो अरे है। बुद्धहरू ज्ञानी सिद्ध गुरुहरू चाहिँ ध्यान साधना गरेकै कारणले उहाँहरू मुक्त हुनुभयो, बुद्ध बन्नुभयो होइन। हामी चाहिँ ध्यान नगरेकै कारण, अल्छी भएकै कारण हामी यो संसारमा घुम्नु पर्यो भनिएको छ आचार्य शान्तिदेवले है। गल्दे चोइसु यो नानी देलमिगा चिसिक्यो, गल्दी चुइसु मेन नि देलामिगा च्याची फेमले क्या। कुनै पनि कुरा छ नि, प्रिय कुरा, प्रिय वस्तुहरू र प्रिय व्यक्तिहरू पनि हुन सक्दछ। तपाईँ हाम्रो अति नै प्रिय हुने कुरा यदि हामीबाट छुट्यो भने, यदि ती चिज बिग्रियो भने, टुटफुट भयो भने, नाश भयो भने, ती चिजले यदि हामीले बनाउन सक्यो अथवा पुनर्निर्माण गर्न सक्यो भने त दुःखी किन हुनु पर्यो र? यदि बनाउन सक्यो भने किन दुःखी हुनु पर्यो? यदि ती चिजलाई तपाईँ हामीले पुनर्निर्माण गर्न सक्दैनौँ अथवा समाधान गर्न सक्दैनौँ भने अनि किन दुःखी हुनु पर्यो? दुःखी भएर पनि त्यो कसरी समाधान हुन्छ? समाधान हुँदैन। त्यसैले हामीले समाधान गर्न सक्ने अवस्था छ भने किन दुःखी हुनु पर्यो? समाधानै गर्न नसक्ने अवस्थाको हो भने पनि किन दुःखी हुनु पर्यो? यो दुवै अवस्थामा दुःखी हुनुको कुनै तुक छैन, कुनै पनि अर्थ छैन, उहाँले यसरी बताउनु भएको छ क्या। वास्तवमा बेकारमा तपाईँ हामीले दुखे
दुखेसो गरिराखेका छौँ। कुनै तुक छैन, कुनै अर्थ छैन। त्यसैले यो परिस्थितिहरूसँग सामना गरेर जस्तोसुकै दुःख पीडा आओस् तर त्यसलाई आत्मसात गरेर खुसी हुन सिक्नुपर्दछ भनिएको छ है। खुसी हुन सिक्नुपर्छ, नत्र दुखी आत्मा भएर बाँचेकोहरूको लागि त खुसीको दिन त अति नै दूर भएर टाढिएर जानेछ। सुख र खुसीको दिन त त्यस्तो व्यक्तिको पछि पछ्याउँछ जो व्यक्ति सधैँ ह्याप्पिनेस भएर खुसी भएर रहन सक्छ। त्यसको लागि सुखको दिन, शान्तिको दिन, समृद्धिको दिन धेरै नजिक हुन्छ भनिएको छ। त्यसैले हामी खुसी हुन सिक्नुपर्छ। खुसी हुनको निमित्त वर्तमान अवस्थामा जिउनु पर्ने हुन्छ। वर्तमान अवस्थामा, वर्तमान अवस्थामा जिउनु भनेको नै अतीतका कुरा, अनागतका कुरा है, यी विविध प्रकारका वायत कुराहरू, विषयहरू हामीले छोडिदिनुपर्ने हुन्छ, बिर्सिदिनुपर्ने हुन्छ है, बिर्सिदिनुपर्ने हुन्छ। मान्छेले भन्छ नि, मैले त स्मरण गर्नै सकेन, मेरो अब यो स्मरण गर्ने शक्ति क्षीण भएछ, त्यसको लागि के उपाय छ? केही उपाय पर्दैन। उपाय भनेको के हो भन्दा बिर्सिदिने, विगतका कुरोले छोडिदिने, त्यो कहिले पनि फर्केर आउनेवाला छैन रे। अनागतमा तपाईँ हामी पुग्न सक्छ सक्दैन, भोलिको दिन आउँछ आउँदैन तपाईँ हामीलाई थाहा छ। भनिएको छ धर्मग्रन्थमा, भोलिको दिन अगाडि आउँछ कि तपाईँको पुनर्जन्म अगाडि आउँछ, विचार गर्नुहोस्। त्यसैले भोलिको दिनको प्रयत्न गर्नुभन्दा पुनर्जन्मको लागि प्रयत्न गर्नु नै बुद्धिमानी हुन्छ सम्म बताएको छ। त्यसैले गर्दाखेरि भोलि रहन सक्छ सक्दैन त्यो तपाईँ हामीलाई थाहा छैन। त्यसैले नै हामी सदा चिन्तित भएका छौँ त हो। त्यसैले यी कुराहरू हाम्रो हातमा छैन नि, तपाईँ हाम्रो नियन्त्रणमा छैन नि त यी परिस्थितिहरू। त्यसैले तपाईँ हाम्रो नियन्त्रणमा नभएको कारणले हामी त्यसको नियन्त्रणमा जान जरुरी छैन है। सामना मात्रै गर्न सक्नुपर्छ, सामना गर्ने, आत्मसात गर्ने, र अर्को कुरा भाषामा भन्यो भने फेस गर्ने। जस्तो सुकै कठिनाइहरू आइपरे पनि त्यसलाई तपाईँ हामीले फेस गर्न सक्नुपर्छ र त्यसको बावजुद खुसी हुन सक्नुपर्छ। त्यसैलाई भनिन्छ खुसी, त्यसैलाई भनिन्छ एकाग्रता। एकाग्रता हो, यो एकाग्रता गर्नको निम्ति सबभन्दा ठुलो शर्त चाहिँ थाहा पाउनुपर्छ। के थाहा पाउनुपर्छ भन्दाखेरि तपाईँको मन चञ्चलता भएको छ कि छैन, र कुन कस्तो विषयमा यो मन चाहिँ नि गइरहेको छ, भागिरहेको छ भन्ने कुरा थाहा पाउने। यद्यपि यो मन भाग्छ थाहा छ, यो मन हामीले चाहे जस्तो गरी थपक्क बस्नेवाला छैन। यो भनिएको छ एक चुट्कीमा 64 पटक यो मन टुक्रिन्छ है। बरु जङ्गलको हात्तीलाई, बौला हात्तीलाई नियन्त्रणमा लिन सकिन्छ, यो मनलाई हामीले नियन्त्रणमा लिन सक्दैन रे। त्यस्तो चञ्चल त छ यो मन है। यसलाई एकैचोटि नियन्त्रण गर्न अति नै कठिन छ, अति नै गाह्रो छ। त्यसैले यो कुन कुन विषयमा दौडिन्छ दौडिन दिनुहोस्, केही आपत्ति छैन, तर थाहा पाउनुहोस् र क्या थाहा पाउनुहोस्। यो हो, यसलाई भनिन्छ स्मृति, यसलाई भनिन्छ स्मृति, यसलाई भनिन्छ स्मरण, स्मरण शक्ति। यो स्मरण शक्ति आउनको लागि बिर्सिदिनुपर्छ ती अघिका नानादि कुराहरूलाई, बिर्सिदिनुपर्छ मात्रै थाहा पाउने। थाहा पायो भने त अनि तपाईँ त गुरु बन्नुभयो नि त, त्यो मनको बल्ल मालिक बन्नुभयो नि त। राम्रो विषयमा यो मन गएको छ कि नराम्रो विषयमा गएको छ भन्ने थाहा पायो नि त, तपाईँले थाहा पायो नि,
अनि तपाईले नराम्रो विचार मनमा आएको रहेछ भने ठाउँको ठाउँ त्यहीँतिर मार्न सक्नुहुन्छ। राम्रो विचार आयो भने त्यसलाई तपाईले कायम राख्न सक्नुहुन्छ बल्ल हो। त्यसैले सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के रहेछ भन्दाखेरि थाहा पाउनु, थाहा पाउनु। थाहा पायो भने त्यो मन चाहिँ बिस्तारै हामीले हाम्रो नियन्त्रणमा ल्याउन सक्छ रे है। यो चाहिँ कहिले पनि बिर्सिनु नहुने कुरा, थाहा पाउनु पर्ने कुरा है। भगवान् बुद्धले धेरै उपदेशहरूमा सबैभन्दा बढी बोल्नुभएको चाहिँ यो थियो अरे क्या है। थाहा पाउनु, होसमा रहनु पनि भन्छ, होसमा रहनु, होसमा चार इसिया पथ पनि भनिन्छ नि, खाँदा बस्दा हिँड्दा सुत्दा होस सहित भयो भने कहिले पनि तपाईँले ती पाप कर्म गर्नुहुने छैन। कहिले पनि तपाईँले तपाईँको यो मनभित्र क्लेशलाई ठाउँ दिनेवाला छैन, त्यो क्लेशलाई तपाईँले ठाउँ दिनेवाला छैन। यदि त्यो क्लेश केही गरी चाहिँ पस्यो भने तपाईँले ठाउँको ठाउँ तपाईँले त्यहाँ नष्ट गर्नुहुनेछ अरे क्या, बुझ्नुभयो हो। त्यसैले यो होस सहित हुनको निमित्त वर्तमानमा ध्यान केन्द्रित गर्दै जानुपर्ने हुन्छ। त्यसैले भगवान्ले यो तिनवटा शिक्षा चाहिँ तपाईँ हामीलाई देशन गर्नुभयो है। र यसको फाउन्डेसन जप भनेको चाहिँ सिल हो, सिल। यो सिल भनेको पञ्चशील, अष्टशील, दष्टशील, छत्तिसशील, दुई सय त्रिपन्न सिल, धेरै अनेक अनेक सिलहरू छ। त्यो पद्धति अनुसार प्राप्त गर्ने गर्नुपर्ने हुन्छ। तर हामीलाई भने उपासक, उपासकी, उपासक, उपासिकालाई चाहिँ सामान्यतया हामी पञ्चशील चाहिँ अनिवार्य रूपमा पालन गर्नु नै पर्ने हुन्छ। यसो भयो भने चाहिँ हाम्रो शरीर संयम त हुनेछ, हाम्रो आचरण संयम त हुनेछ, व्यवहार संयम त हुनेछ। आचरण व्यवहार संयम त भएपछि बल्ल मन संयम त हुँदै जानेछ है। हो त्यस्तो मनले मात्रै वास्तविक देख्न सक्छौँ, वास्तविक कुरालाई निहाल्न सक्छौँ। वास्तविक कुरालाई निहाल्नु भन्नु नै सबैभन्दा आनन्द र खुसी, ह्याप्पिनेस प्राप्त हुनु हो क्या हो। यसरी क्रमशः क्रमशः अनि परम आनन्दमा पुगेपछि हामी परमार्थ अवस्थामा पुग्न सकिन्छ। परमार्थ अवस्थामा पुग्यो भने चाहिँ बल्ल हामीले बुद्धको जुन ज्ञान छ नि, शून्यता ज्ञान हामीले बोध गर्न सक्छौँ। र शून्यता ज्ञान र करुणाको अभ्यास कै कारणले आफू पनि र अरू प्राणीहरूलाई पनि मुक्त दिलाउनु भएको हो नि त भगवान् बुद्धले है। जसलाई थाप्दङ सेराप भनिन्छ मित्रहरू, उपाय र प्रज्ञा है। उपाय भनेको करुणा, प्रज्ञा भनेको चाहिँ शून्यता। यो दुईटा ज्ञानको चरम चुलीमा पुगेपछि अनि के हुन्छ, कहिले पनि दुःखको अनुभव गर्नु नपर्ने परम शान्त र परम सुख प्राप्त गर्न सकिन्छ। जसलाई बुद्ध र बोधि तत्त्वज्ञान भनेर अनि पुकारेको हुन्छ। हामीले पनि ती ज्ञान प्राप्त गर्न सकौँ भविष्यमा, जसको लागि अहिलेबाट नै तपाईँ हामीले ध्यान साधना गर्दै अगाडि बढौँ र यो मनलाई नियन्त्रण गर्दै वास्तविक कुरा के हो प्रज्ञा प्राप्त गर्दै र यथार्थ बोध गर्न सकौँ र यी भ्रान्तिएका यी कृत्रिम कुराहरूलाई चिराफारा गरेर हामी साँच्चीकै सत्य के हो भनेर सत्यको दर्शन छर्लङ्ग हामीले गर्न सकौँ, त्यो नै यो मानव जीवनको यथार्थ, यो मानव जीवनको वास्तविक लक्ष्य हो है। अरू कुनै पनि जीवनले ती कुरा प्राप्त गर्न सक्दैन, मात्रै मानवले, मात्रै मनुष्यको देहले।